सँगै ताप्लेजुङमा पाथीभरा माताको दर्शन गरेर पाँचथर झरे फालेलुङमा चौडीसँग रम्न पाइन्छ। अनि इलाम पुगी चियाबारीमा लुकामारी खेलेर झापा झरेपछि नेपालकै होचो स्थल केचना कवल पुगिन्छ। धरान घुमेर बुढासुब्बाको दर्शन गरी तेह्रथुम र शङ्खुवा सभाको सङ्गम स्थल तिनजुरे मिल्किएमा थरी थरी गुराँसको मोहकताले मन आह्लादित हुन्छ। अनि धनकुटाको भेडेटार हुँदै खोटाङमा ढुङ्गाको गुफाभित्र रहेका हलेसी महादेवसम्म पुगिन्छ। साथै सोलखुम्बु पुगी सगरमाथाको आधार क्षेत्र घुमेर मधेसतिर झर्न सकिन्छ। सप्तकोशी तरेर सप्तरीको कंकाल्नी र छिन्दमस्ता दर्शनसँगै सुरु हुन्छ मधेस प्रदेशको यात्रा। राजविराज घुमेर रूपनीबाट सिराहाको लहान पुगेपछि सल्हेस फुलबारीमा फुल्ने नयाँ फुल हेरेर जनकपुरमा जानकी मन्दिरको दर्शन गर्न पाइन्छ। यस बीचमा बाराको गढीमाई मन्दिर पुग्न भने छुटाउनु हुँदैन। जनकपुर धामको घुमघाम लगतै पूर्व पश्चिम राजमार्ग हुँदै महोत्तरीको बर्दिवास पुगेपछि बीपी राजमार्ग भएर सिन्धुली पुगिन्छ। ऐतिहासिक सिन्धुली गढी घुम्दै रामेछाप र दोलखा पुगेपछि भीमेश्वर, कालिन्चोक र जिरी घुम्न पाइन्छ। अनि पुगिन्छ सिन्धुपाल्चोकबाट काभ्रे हुँदै काठमाडौँ। संघीय राजधानीको घुमघामपछि नुवाकोट हुँदै रसुवाको गोसाईकुण्ड पुगिन्छ। नुवाकोटबाट धादिङ हुँदै चितवन राष्ट्रिय निकुञ्जमा रमाउनुको मज्जा नै बेग्लै। अनि मकवानपुरको दामन, सिम भन्ज्याङ र कुलेखानी पनि यहाँका घुम्न लायक ठाउँ हुन्। यता गण्डकी प्रदेशमा साततालको सहर पोखरा तपाईलाई पर्खिरहेको हुनेछ। पोखरा आसपासका गोर्खा अनि तनहुँको मानुङ डाँडा र बन्दीपुरलाई कसरी छुटाउनु? लमजुङको बेसी सहर हुँदै मनाङको तिलिचो ताल त हेर्नै पर्छ। अनि फेरि पोखरा आएर पर्वतको बन्जीमा रमाउँदै बागलुङको कालिका भगवतीको दर्शन गरी म्याग्दीको तातो पानीमा नुहाएर मुस्ताङको जोमसोम पुगिन्छ। अब स्याङ्जाबाट अघि बढेर पाल्पा पुगेसँगै सुरु हुन्छ लुम्बिनी प्रदेशको यात्रा। तानसेन दरबार र रानी महल हेरेर गुल्मी पुगे रेसुङ्गा, अनि अर्घाखाँची पुगे सुपा देउराली भेटिन्छ। प्युठानको स्वर्गद्वारी दर्शनपछि रोल्पा हुँदै हिमाली जिल्ला रुकुम पूर्व पुगिन्छ। पुथा, सिस्ने र सुरेन हिमालको काखमा अवस्थित यहाँको कमलताल र ग्रामीण सुन्दरतासँग रमेर बागलुङको बुर्तिबाङ हुँदै ढोरपाटन शिकार आरक्ष्य क्षेत्र पनि घुम्नै पर्छ। अनि गुल्मी हुँदै रिडी क्षेत्र भएर लुम्बिनी पुगिन्छ। गौतम बुद्धको जन्मस्थल पुगेपछि शान्तिको श्वास फेरेर पश्चिमतर्फ लाग्नुपर्छ। यसपछि दाङ र नेपालगञ्ज सहर घुमेर नजिकैको बर्दिया राष्ट्रिय निकुञ्ज पुगेर बाघ त हेर्नै पर्यो। अब भने नेपालकै लामो कर्णाली नदी तरेर चिसापानी पुग्ने बित्तिकै सुरु हुन्छ सुदूरपश्चिम प्रदेश। कैलालीको टिकापुर पार्क र घोडाघोडी ताल घुमेर अत्तरियाको बाटो हुँदै शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पुगिन्छ। महाकाली नदीमाथि बनेको दोधारा चाँदनी पुल पनि हेर्न लायक छ। डडेलधुराको अमरगढी किल्ला र उग्रतारा पुगेपछि बैतडीको त्रिपुरा सुन्दरी दर्शन गरेर दार्चुलाको अपी हिमालको बेस क्याम्प पुगिन्छ। बझाङको सुरमा सरोवर र साइपाल हिमाल घुमेर खप्तट पुग्ने। अनि टोटीको शैलेश्वरी दर्शन गरेर अछामको रामारोशन र बैजनाथ पुग्ने। अनि बाजुराको बढी मालिका र बुढीनन्दा हुँदै यही बाटो मुगुको रारा तालसम्म पुग्न सकिन्छ। रारा पछि जुम्लाको सिन्जा र चन्दननाथको दर्शन गरी कालीकोट र दैलेख घुम्दै सुर्खेत झरे हुन्छ। सल्यानको कुपिण्डे दह हेरेर जाजरकोट हुँदै डोल्पाको सेफोक्सुन्डु तालसम्म पुगिन्छ। यहाँ पुगेका बेला त्रिपुरा सुन्दरी माताको दर्शन गरेरै फर्किँदा गजबको अनुभव हुन्छ। अनि भेरी नदी तिरैतिर रुकुम पश्चिमको स्यार्पुताल र जिल्ला सदरमुकाम मुसिकोट क्षेत्र घुमी यहाँको डिग्रे साइकुमारी भगवतीको दर्शन गरेपछि देशाटन लगभग सम्पन्न हुन्छ। सातै प्रदेशका 77 जिल्लाका यी त केही प्रतिनिधि स्थलहरू हुन्। अरू पनि थुप्रै दर्शनीय ठाउँहरू छन् है। मौका मिलेसम्म देश घुमौं, रमौं अनि रमाऊ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा महेश केसी, रुकुम।